स्ट्याम्प बनाउनको लागि मैले यतापट्टि राखेको फोटो अनुसार हामीले यसलाई प्र्याक्टिस गर्नेछौँ र यो प्र्याक्टिस गर्दाखेरि तपाईले देख्न सक्नुहुन्छ यहाँ 4 वटा डिजाइन छ। सबभन्दा पहिला हामी यो फर्स्ट टप लेफ्टमा भएको डिजाइनलाई हामीले गर्दै क्रमैसँग अरूहरु पनि गर्दै जानेछौँ। फर्स्ट डिजाइन हेर्नको लागि सर्वप्रथम एउटा ओभल बनाम इलिप्स टुलबाट सर्टकट की यल थिचे पनि हुन्छ। यल थिचेर इलिप्स टुल तपाईले बनाउँदै गर्दा शिफ्टसँग यसरी ड्र्याग र बीचबाट आओस् भन्ने चाहनुहुन्छ भने शिफ्टसँग अल्ट पनि थिच्ने हो भने बीचबाट यसरी सेन्टरबाट एउटा इलिप्स टुल भन्छ। अथवा यो नगरिकन फिक्स साइज दिएर पनि गर्न सक्छु। क्लिक गरेको भरमा मात्र चाहिँ यो डायलग बक्स आउँछ जहाँनिर तपाईले विड्थ र हाइट दिन पाउनुहुन्छ। यो सर्कल मैले यहाँ बनाएँ। त्यसपछि यसलाई सबैतिरबाट यो आर्टबोर्ड जुन मैले 500 बाइ 500 को बनाएको छु यो आर्टबोर्डको सेन्टरमा ल्याउनको लागि विन्डोजमा गएर एलाइनमा यहाँ कसैकोमा यहाँ ड्रप डाउन बक्समा गएर सिलेक्ट गर्न पर्ने पनि हुन सक्छ। मेरो यो 2022 भर्जन भएको कारणले गर्दा मेरो यहीँनिर चाहिँ यसरी बाहिर देखाइदिएको हुन्छ। मैले यहाँ एलाइन टु आर्टबोर्ड भन्नेमा सिलेक्ट गरेँ। त्यसपछि राइट होरिजेन्टल एलाइन सेन्टर र भर्टिकल एलाइन सेन्टर मैले गरेँ। यसलाई मैले ठिक सेन्टरमा राखेको छु। त्यसपछि यो डिजाइनमा हेर्दाखेरि सबभन्दा पहिला एउटा बाहिर एउटा नीलो सर्कल छ। यहाँ एउटा दुईटा तीनटा चारवटा सर्कल बनाएर यसमा चाहिँ हामीले प्र्याक्टिस गर्नेछौँ। अहिलेलाई पहिलो डिजाइन अन्तर्गत सबभन्दा पहिला नीलो सर्कल छ। अहिले मैले नीलो सर्कल बनाएको छु। त्यो भित्र एउटा अर्को सर्कल छ जसको जो व्हाइट कलरको छ। त्यसको लागि मैले एउटा के गर्न सक्छु भने यहाँ अब्जेक्टमा गएर पाथमा गएर अफसेट पाथ पनि गर्न सक्छु। प्रिभ्यूमा गएर देख्ने हो भने यहाँ एउटा लाइन देखिएको छ। त्यो लाइन अनुसार चाहिँ मैले गेस गर्न सक्छु। मलाई थाहा हुन्छ कि यो एक्ज्याक्टली कहाँ आइपुगेको छ भनेर। 10 पिक्सल र यो अहिले मेरो लाइन भन्दा बाहिर गएको देखिएको छ किनकि यो लाइन मेरो पुरानो सर्कल यो जुन यहाँ एउटा लाइन देखिएको छ त्यो भन्दा बाहिर आएको सर्कल भनेको बढेको ठुलो छ। यो ठुलो भन्न पुगेको छ। मलाई सानो बनाउनको लागि घटाउँदै जाम माइनसमा जान्छु। जब माइनसमा जान्छु त्यसपछि यो सर्कल चाहिँ भित्र गयो भन्ने बुझिनेछ र लगभग मलाई 7 8 10 पिक्सलै जाम। 10 पिक्सलमा मैले ओके गरेँ। अब यहाँ दुईटा सर्कल बन्यो तर दुईटैको फिल नीलो नीलो भएको कारणले गर्दा देखिएन। अब भित्रको सर्कललाई म सिलेक्ट गर्न चाहन्छु। सिलेक्ट गरेर यसलाई चाहिँ मैले स्ट्रोक व्हाइट दिने बित्तिकै यो के हुन्छ त त्यहाँ एउटा अर्को अब्जेक्ट देखिएन छ। त्यो अब्जेक्टलाई मैले के गरिदिन सक्छु स्ट्रोकको विथ बढाए सँगसँगै अब मेरो यो डिजाइनमा एउटा अर्को सेतो प्याटर्न देखिनेछ। जुन सेतो यहाँ देखिएको सेतो र यो देखिएको सेतोलाई हामीले त्यसरी चाहिँ एउटै हो भनेर मान्न सकियो। त्यसपछि दुईटा सर्कल बनिसकेपछि भित्र अर्को सानो सर्कल छ। त्यसको लागि पनि मैले फेरि यसलाई लिएर पनि गर्न सक्छु। हैन म अर्को पनि बनाउन सक्छु। फेरि यहाँ भित्र गएर क्लिक गरेको भरमा अघि 300 बाइ 300 थियो भने यो लगभग 200 बाइ 200 इन्टर गरौँ। यसलाई डाइरेक्ट म सेन्टरमा लान चाहन्छु। त्यो पनि मैले गर्न सकेँ। अहिलेलाई चाहिँ म पहिला यो नीलोलाई चाहिँ यो सेतो भएको कारणले गर्दा फिल सेतो दिन्छु। त्यसपछि स्ट्रोक चाहिँ नन गरिदिन्छु अहिले। र मैले योभन्दा अगाडि यो केही प्र्याक्टिस पनि गरिरहेको थिएँ। दुईटा अब्जेक्ट सिलेक्ट गरेर जस्तो यो सेतोलाई चाहिँ म यहाँ बिचमा सेन्टरमा राख्न चाहन्छु भने यो अब्जेक्टलाई सिलेक्ट गर्ने पहिला। त्यसपछि कुन अब्जेक्टको आधारमा त्यसलाई चाहिँ सिलेक्ट त्यसको सेन्टर मिलाउने हो त्यो पनि सिलेक्ट गर्ने। त्यसपछि फेरि एकचोटि त्यही आधार अब्जेक्टलाई सिलेक्ट गरेर यहाँबाट होरिजेन्टल एलाइन सेन्टर र भर्टिकल एलाइन सेन्टर पनि गर्न सकिन्छ। तर मेरो डिजाइन यो पहिल्यै आर्टबोर्ड भरिमा यो सेन्टरमा छ अलरेडी। मैले किनकि यसलाई चाहिँ बाहिर राखे पनि मैले यहाँ आर्टबोर्डको आधारमा यसलाई सेन्टर गरिसकेको छु। त्यही भएर यसलाई पनि मैले आर्टबोर्डको आधारमा सेन्टर गरे पनि यो अटोमेटिक त्यहाँ आएर बस्ने हो। र डिजाइनको हिसाबले अलिकति मैले यसलाई एडजस्ट गर्नको लागि अलिकति सानो पनि बनाउन सक्छु। र मलाई आफ्नो मेरो आँखाले हेरेर उपयुक्त मानेको अवस्थामा चाहिँ मैले यसलाई ओके गर्न सक्छु। अब मैले यसमा टेक्स्ट भर्न पर्ने हुन्छ। मेरो टेक्स्ट अलिकति राउन्ड सेपमा छ। यसको मतलब के हो भने मैले यहाँ टाइप अन पाथ टुल प्रयोग गर्नुपर्ने हुन्छ र टाइप अन पाथ टुल गर्नको लागि मैले छुट्टै एउटा सर्कल अनिवार्य बनाउनु पर्ने हुन्छ। मैले नबनाइकन डाइरेक्ट यसलाई अल्ट गरेर कपी गर्न पनि सक्छु र कपी गरेर मैले यहाँ बाहिरपट्टि टाइप अन पाथ टुलमा गएर यहाँ GUARANTEE भनेर मैले यहाँ लेखेँ हैन। अब यसलाई पनि म अब सेन्टरमा लैजानु पर्यो। त्यो त बाहिर छ। फन्ट सन्ट सबै यसलाई मिलाउनु पर्ने हुन्छ। अलिकति फन्ट पनि बढाइदिउँ। फन्ट बढाइदिउँ। यो राख्दाखेरि
कहाँ राख्ने, कसरी राख्ने, सेन्टर राख्ने भन्ने कुरा अलिकति च्यालेन्जिङ विषय हुनसक्छ। त्यसकारणले गर्दाखेरि सर्वप्रथम यसलाई चाहिँ ठाउँमा राखौँ, त्यसपछि हामीले अटोमेटिक यसलाई चाहिँ कसरी सेन्टरमा पार्ने भन्ने कुराहरू चाहिँ हामीले त्यसपछि सिक्नेछौँ। यो मैले एउटा बनाइसकेको छु र यसलाई मैले सेन्टरमा ल्याउनको लागि अघि जस्तै जसरी मैले यो बाहिर रहेको व्हाइट स्पेसलाई, व्हाइट अब्जेक्टलाई आर्टबोर्डको आधारमा होरिजेन्टली पनि सेन्टरमा, भर्टिकली पनि सेन्टरमा गरेको थिएँ, त्यसरी पनि यसलाई पनि मैले गर्न सक्छु हैन, सेन्टरमा आयो। तर त्यो मात्र नभएर अरू पनि अप्सन हुन सक्छन्, जस्तो यो सर्कलै यो आर्टबोर्डमा छैन, बाहिर छ हो। यस्तो अवस्थामा त मैले यो ग्यारेन्टीलाई, यो जुन टेक्स्ट सर्कलमा टेक्स्ट लेखिएको छ त्यसलाई मैले आर्टबोर्डको आधारमा यहाँ र यहाँ गर्ने भने त मिलेन हैन, किनकि यो अब्जेक्ट बाहिर छ, त्यही भएर यो चाहिँ सेन्टरमा आयो। त्यस्तो अवस्थामा मैले के गर्न सक्छु भने यो यसलाई सिलेक्ट गर्ने, त्यसपछि एउटा आधार सोर्स अब्जेक्टलाई पनि सिलेक्ट गर्ने, त्यसपछि त्यो अब्जेक्ट जुन मैले दोस्रोचोटि सिलेक्ट गरेको छु त्यसलाई फेरि एकचोटि सिलेक्ट गर्ने बित्तिकै यो निलो बोर्डर लाइन आइपुग्छ। त्यसपछि मैले भर्टिकल सेन्टर, होरिजेन्टल सेन्टर गरेर मैले यसलाई चाहिँ फेरि ल्याउन सक्छु। तर यो अलिकति तल देखियो, त्यति खासै राम्रो देखिएन, त्यही भएर मैले सबैलाई सिलेक्ट गरेर एकैचोटि आर्टबोर्डबाट होरिजेन्टल भर्टिकल सेन्टर गरे भने यो सिधै सेन्टरमा आउँछ। अब हाम्रो च्यालेन्ज भनेको यसलाई मिलाउनु पर्ने हो। यो अलिकति हेर्नुहोस्, यहाँ एकदम लाइन यहाँ छोइएर आएको छ, किनकि मैले यो भित्रको सर्कललाई लिएर गरेको थिएँ। अब यसलाई अलिकति बढाइदिउँ, त्यसपछि एउटा ग्याप देखिन्छ। मैले बढाउने बेलामा हेर्नु अल्ट र सिफ्ट लिएको छु, त्यो भयो भने चारैतिरबाट बढ्छ, नत्र मैले अल्ट सिफ्ट मात्र लिए भने एकातिरबाट मात्र बढेको देख्नुहुन्छ। हेर्नु है, यतातिर एकदम बढ्यो त यतातिर कम बढेको छ। त्यसकारणले गर्दा दुवै चारैतिर यसको बराबर बढोस् भन्नको लागि मैले अल्ट र सिफ्ट गर्नुपर्ने हुन्छ। अल्ट सिफ्टसँग मैले यसलाई बढाउँदाखेरि साइज बढाउँदाखेरि यो सबैतिर बढ्यो। त्यसपछि यसको काम भनेको अर्को फन्ट कलर चाहिँ व्हाइट दिउँ, अनि बल्ल छ्याक्क देखिन्छ। अब यो सेन्टरमा त छैन, यो सेन्टरमा ल्याउनको लागि यसलाई मैले यहाँबाट यो टेक्स्टलाई है टीमा गएर यहाँ सिलेक्ट गरे पनि हुन्छ, नभए त्यहाँ गएर डबल क्लिक गरे भने पनि अटोमेटिक त्यो टेक्स्ट सिलेक्ट हुन्छ। यहाँ गएर मैले सेन्टर पनि गर्न सक्छु, तर यो सेन्टर हुँदाखेरि यो कता जान्छ यो फिक्स हुँदैन, यो र्यान्डमली गइदिएर आउँछ। किन र्यान्डमली गइदिएर आउँछ भन्दा यसको यो टेक्स्ट जुन राउन्डमा लेखिएको छ यसको दायाँ र बायाँको जुन एउटा बोर्डर छ त्यो बोर्डरलाई हामीले मिलाउनु पर्ने हुन्छ। यो तपाईले चलाउने बित्तिकै तपाईलाई आइडिया के आउँछ भने यो चाहिँ राइट साइडको बोर्डर रहेछ, त्यसपछि यो चाहिँ लेफ्ट साइडको बोर्डर रहेछ है। कसरी भन्दा पहिला राउन्ड सर्कल जहाँनिर तपाईले टेक्स्ट लेख्नु भएको छ त्यसलाई क्लिक गर्ने, त्यसपछि डाइरेक्ट सिलेक्सन टुलमा गएर यो दुईटा लाइन जुन लाइन काटेर आएको छ यो लाइनलाई चाहिँ तपाईले यसरी मिलाउँदा कतिसम्म मिलाउने भन्दा जहाँनिर तपाईको ठ्याक्क यो सेन्टरमा पुग्छ है। स्मार्ट गाइड भन्ने एउटा नयाँ अपडेटेड भर्जनमा स्मार्ट गाइडहरु भेटिन्छ। त्यो गर्ने बित्तिकै यो सेन्टरमा आयो भन्ने बित्तिकै एउटा लाइन देखाइदिन्छ हैन। यो लाइन देख्ने बित्तिकै मैले के बुझ्छु भन्दा यो टेक्स्टको सबभन्दा लेफ्ट लिमिट पनि सेन्टरमा आयो, यसको सबभन्दा राइट लिमिट पनि मैले यसरी लैजाने बित्तिकै सेन्टरमा आयो। यो दुईटा सेन्टरमा हुने बित्तिकै मैले के विश्वासका साथ ढुक्कसँग भन्न सक्छु कि यो ग्यारेन्टी लेखेको शब्द पनि यो सेन्टरमा आएको छ, किनकि मैले यसलाई एलाइन गरेको छु। यसको राइट लिमिट पनि सेन्टरमा छ, लेफ्ट लिमिट पनि सेन्टरमा छ। ओके, त्यसपछि मैले यसलाई अलिकति फन्ट मिलाउन सक्छु, एडजस्ट गर्न सक्छु। मसँग भएको फन्ट केएचएनडी खान भने त्यो लगभग त्योसँग मिल्दोजुल्दो भन्ने फन्ट छ। त्यसपछि अलिकति ग्याप पनि यसमा बढी राखिएको छ। ग्याप राख्नको लागि कन्ट्रोल टी गरे पनि यो टेक्स्टको एउटा डायलग क्यारेक्टरको डायलग बक्स खुल्छ। यहाँ गएर मैले यसको स्पेसिङ दिन सक्छु। त्यसपछि अलिकति फन्ट साइज पनि घटाइदिन सक्छु। आफूलाई चित्त बुझ्ने अवस्थासम्ममा डिजाइन मैले एडिट गर्न सक्छु। यहाँबाट अलिकति साइज पनि घटाऊँ 35। त्यसपछि ग्याप बढाइदिउँ। ल मैले सामान्य एडिट गरेँ, यहाँ टेक्स्टमा कलर चेन्ज गरेँ, त्यसपछि फन्ट टाइप चेन्ज गरेँ मैले, त्यसपछि केही यो ट्र्याकिङ पनि चेन्ज गरेँ। ट्र्याकिङ पनि चेन्ज गरेपछि मलाई यतिमा मलाई चित्त बुझ्यो भनेपछि मैले यहाँ अब दुईटा थोरै यसलाई अझ बाहिर निकालौँ, किनकि यो माथिको जुन ग्याप छ र यो तलको ग्याप बराबर भए राम्रो देखिन्छ। त्यसकारणले गर्दा मैले अझै एडजस्ट गरेर ठिकै ठाउँमा ल्याउन सक्छु। यो सेन्टरमा छ।
त्यसपछि मैले स्टार बनाउनु पर्ने हुन्छ। स्टार बनाउनको लागि हामीसँग अफकोर्स अप्सन छ स्टार। त्यसपछि यसलाई कपी पनि गर्न सक्छु मैले है। अब यो कपी गरेपछि यो यसरी र्यान्डमली आएको छ, तर मलाई थाहा छैन यो सेन्टरमा छ कि छैन। यो स्टारलाई पनि मैले सेन्टरमा राख्न सक्छु। अब यताबाट यताको आँखाले हेरेर आफ्नो हिसाबले मिलाउन सकियो भने यो यसरी भर्टिकल्ली सेन्टर छ कि छैन भन्नको लागि पहिला यो स्टारलाई सिलेक्ट गर्ने, त्यसपछि एउटा सर्कललाई सिलेक्ट गर्ने, त्यसपछि सर्कललाई फेरि सिलेक्ट गरेपछि यो भर्टिकल सेन्टर अलाइनलाई क्लिक गरेपछि यो अलिकति स्टार सर्यो, तब मात्र हामीले के बुझिन्छ भन्दा यो भर्टिकल्ली पनि सेन्टरमा छ भनेर बुझिन्छ। त्यसपछि यसलाई पनि मैले एडजस्ट गर्न सकेँ। त्यसपछि सर्टिफाइड लेखिएको छ। सर्टिफाइड लेख्नको लागि छुट्टै मैले यहाँबाट फेरि अहिलेको सुरुको प्रोसेस जस्तै फेरि सर्कल बनाएर अथवा मैले यसलाई चाहिँ कपी गरेर यहाँ टी गर्न परेन, टाइप अन पाथ टुल गर्न परेन यहाँ, किनकि मसँग अलरेडी एउटा लेखिसकेको छ, मसँग अलरेडी त्यस्तो टेक्स्ट लेखिसकेको छ। त्यसैलाई मैले के गर्न सक्छु त भन्दा कपी गर्न सक्छु अल्ट लिएर। अब यो ग्यारेन्टी लेखिएको ठाउँमा मैले के लेख्न मलाई के लेख्न छ त भन्दा सर्टिफाइड लेख्न छ। हेर्नु त सबै सेटिङहरू त्यही छ, मैले फन्ट त्यही छ, मेरो ट्र्याकिङ त्यही छ, फन्ट साइज त्यही छ, कलर सबै त्यही मैले बनाइसकेको जुन पहिल्यै थियो त्यसलाई मैले कपी गरेँ। त्यसपछि तर डिफ्रेन्ट के छ भन्दा यो सर्टिफाइड चाहिँ मैले यहाँ यसलाई पनि मैले आर्टबोर्डबाट सेन्टरमा एलाइन गरिदिएँ। अब यो सर्टिफाइडलाई मैले यहाँबाट सारम्ला, तर यो सार्दाखेरि यो टेक्स्ट भनेको बाहिरपट्टि बस्छ, यो उल्टो देखिन्छ। त्यस कारणले गर्दाखेरि हामीले यसलाई जति यसलाई रोटेट गरे पनि, मानव यसरी रोटेट गऱ्यो भने त यो सर्टिफाइड त उल्टो भयो। यस्तो उल्टो हुँदैन। यो उल्टोलाई हामीले के गर्नुपर्ने हुन्छ, यसको भित्र आफ्नै एउटा फिचर छ, त्यो भनेको यहाँनिर भेटिन्छ तपाईँको यो लाइन सर्कललाई काटेको होइन कि सर्कललाई नकाटेको। यसले चाहिँ यो सर्कललाई काटेको लाइनले लेफ्ट राइटको लिमिट भन्छ भने हो यो जुन तपाईँले टी जस्तो एउटा सेप उल्टो टी जस्तो देख्नुभयो त्यसले चाहिँ के भनिदिन्छ भन्दा यो टेक्स्टलाई चाहिँ कतापट्टि एलाइन गर्ने, सर्कलको बाहिरपट्टि राख्ने या सर्कलको भित्रपट्टि राख्ने। यसले गर्दा हाम्रो डिजाइनमा चाहिँ त्यो एउटा डिफ्रेन्ट खाले सेटअप आउने हो। यसलाई मैले सिलेक्ट गरेँ, डाइरेक्ट सिलेक्सन टुल सिलेक्ट गरेर, त्यसो जब मैले भित्र हाल्छु यसलाई, यो सर्टिफाइड भित्र आयो। अब यसलाई मैले यहाँबाट ठ्याक्कै एलाइन स्मार्ट कोड मैले अन गरिरहेको छु। यहाँ स्मार्ट कोड अन गर्ने बित्तिकै एउटा लाइन आउँछ, यहाँ मैले छोडिदिने बित्तिकै यो के भयो, यसरी भित्रपट्टि आयो। अब यसलाई मैले यसको लेफ्ट लिमिट र राइट लिमिट मिलाए सँगसँगै यो पनि के हुन्छ त पर्फेक्टली सेन्ट्रलाइज्ड सेन्टरमा आउँछ, जुन हामीले हाम्रो डिजाइन अनुसार खोजेको। अब यसलाई फेरि सर्कलको आधारमा गरे पनि भयो, आर्टबोर्डको आधारमा गरे पनि भयो। फेरि यसलाई भित्रको कुनै एउटा सर्कलसँग यो व्हाइट स्ट्रोकमै सिलेक्ट गरे पनि भयो। व्हाइटमा फेरि सिलेक्ट गरेँ, फेरि त्यसलाई सिलेक्ट गरेँ, त्यस एलाइन भर्टिकल एलाइन होरिजेन्टल। तर यो अलिकति भित्र गएको छ, यसलाई मैले के गर्नुपर्ने हुन्छ, बाहिर निकाल्न पर्ने हुन्छ। बाहिर निकाल्नको लागि रिसाइज गरौँ र एकदम अत्यन्त ठुलो भएको कारणले गर्दा यसको फन्ट पनि घटाइदिउँ। अझै केही एडजस्ट गर्नुपर्ने कुराहरूमा गरौँ। यसलाई रेगुलरलाई मिडियम बनाइदिउँ, यो रेगुलरलाई पनि मिडियम बनाइदिउँ। थोरै केही फन्ट चेन्ज 39 34 ल। यो सँगसँगै केही हदसम्म हामीले यसलाई हाम्रो डिजाइनलाई चाहिँ लगभग ओके गरिसकेका छौँ। थोरै फन्ट बढाइदिए र पुनः म भन्न चाहन्छु यो माथिको जुन यो ग्याप छ र यो ग्याप अलिकति बढी, तलको ग्याप धेरै देखिएको कारणले गर्दा यसलाई अझै एडजस्ट गर्न सकिन्छ। हामीले बाहिर निकाल्नको लागि अल्ट सिफ्ट गरे पनि त्यो रिसाइज त हुन्छ, तर चारैतिर मिलेर बराबर तरिकाले रिसाइज हुन्छ। हो त्यसको लागि हामीले यसलाई अल्ट सिफ्ट थिच्न पर्ने हुन्छ। अब बिचको लागि टेक्स्ट लेखौँ, टी मा हामीले टेक्स्ट बक्स पाइयो, आइएसओ इन्टर गर्ने 9001। यो अघिको सेटअप सम्झिरहेको छ, यसले 33 छ, त्यसपछि खाँड छ 250 छ। अब यत्रो धेरै चाहिएन मलाई, यसलाई मैले 0 गरिदिन सक्छु। त्यसपछि फन्ट पनि मैले अरू केही मसँग भएका अरू केही फन्टहरू जुन मिल्दोजुल्दो देखिन्छ त्यसलाई मैले अप्लाई गर्न सक्छु। यो चाहिँ सेरिफ फन्ट भएको कारणले गर्दा फिल्टरमा गएर तपाईँले यहाँ सेरिफ क्लिक गर्नुभयो भने यसले तपाईँलाई आफ्नो सिस्टममा भएका अरू थुप्रै सेरिफ फन्टहरू सजेस्ट गर्छ। त्यो मध्ये मिल्दोजुल्दो कुन चाहिँ फन्ट छ त्यसलाई चाहिँ तपाईँले यहाँबाट सिलेक्ट गर्नु होला। आफ्नो सिस्टममा भएको फन्टबाट हामीले
यसलाई चुज गर्ने हो। मलाई यो ठिकै हुन्छ जस्तो लाग्यो, त्यस कारणले गर्दा यसलाई मैले राखेँ। अब यो सेन्टरमा छैन, यो सर्कललाई लिएर मैले यसलाई सर्कललाई फेरि क्लिक गर्ने अनि यो सेन्टरमा आउँछ। अनि मैले अरू केही सेटअपहरू मिलाउनु पर्ने हुन्छ, जस्तो कन्ट्रोल टी गरेँ भने यो आयो। यसको लाइन हाइट अलिकति बढी देखिएको छ। त्यसपछि यो अलिकति ठुलो पनि बनाउनु पर्ने छ र यसको कलर चेन्ज गर्नुपर्ने हुन्छ। कलर पनि त्यो हामीले युज गरेको ब्लू कलर भएको कारणले गर्दा पहिला टेक्स्ट सबैलाई सिलेक्ट गर्ने, त्यसपछि अघि युज गरेको कलर जुन यहाँ माथि तपाईँले भेट्न सक्नुहुन्छ, यहाँबाट त्यो कलर सिलेक्ट गर्नु होला। त्यसपछि यसका केही अरू प्यारामिटर छन् भने पनि एडिट गर्नु, त्यसलाई चेन्ज गर्न सकियो। त्यसपछि तलपट्टि एउटा चेक साइन छ। चेक साइनको लागि एउटा सर्कल बनाऊँ र यो सर्कल मलाई चाहिँ तलबाट अलिकति यतिसम्म भए ठिक हुन्छ जस्तो लाग्यो, तर यो एज अ होल सर्कलको सेन्टरमा छैन यो, किनकि मैले यहाँबाट एउटा लाइन ताने भने, एउटा ग्रिड ताने भने यो जुन ग्रिड छ, यो ग्रिडभन्दा यो सर्कल यता अलि लेफ्ट साइडतिर बढी धकेलिएको छ। त्यस कारणले गर्दा यसलाई पनि मैले एलाइन गर्नको लागि यो दुईटा सर्कललाई सिलेक्ट गर्ने, फेरि एउटा सर्कललाई सिलेक्ट गर्ने, त्यसपछि यताबाट होरिजेन्टली सेन्टर एलाइन गरिदियो भने त सेन्टर भयो। अझै ठुलो बनाऊँ र यो चेक साइनको छ। चेक साइनको लागि थुप्रै तरिकाहरू हुन सक्छन्। मा गएर सो ग्रिड गरे पनि एउटा मसिनो ग्रिड आउँछ। यो मसिनो ग्रिडमा गएर तपाईँले जुम गरी एउटा यो जुन ग्राफ पेपर जस्तो एउटा ग्रिड स्ट्रक्चर आउँछ, त्यहाँ गएर पनि तपाईँले चाहिँ सजिलो तरिकाले ड्र गर्न सक्नुहुन्छ। जस्तो यो कर्नरमा गएबाट यो कर्नरमा, यो कर्नरबाट यो पोइन्टमा गएको आधारमा तपाईँको एउटा के बन्न सक्छ त भन्दा चेक टिक लगाएको साइन जस्तो बन्न सक्छ। तर यो यसमा फिल छैन, स्ट्रोक छ, त्यही भएर स्ट्रोक व्हाइट दिनु, फिल नन गरिदिनु, अनि यो स्ट्रोक बढाइदिनु। त्यसपछि यो यसको स्ट्रोकको टपतिर घुमेको, हल्का घुमेको छ, राउन्ड छ, त्यही भएर विन्डोजमा गएर तपाईँले स्ट्रोक गरे पनि यहाँ एउटा अप्सन खुल्छ। यहाँ गएर क्यापमा गएर यो राउन्ड क्याप गरिदिनु भयो भने तपाईँले त्यसलाई चाहिँ त्यो स्ट्रोकको टप दुईटा लास्ट इनलाई चाहिँ त्यसले राउन्ड गराउन सक्नुभयो। त्यसपछि यहाँ लैजाने त्यसलाई, अब यहाँ लैजानको लागि पनि यति डाइरेक्ट नलाएर पनि सकिन्छ। यहाँबाट यो ग्रिड देखिएको छ, ग्रिड अफ गर्नको लागि भ्यूमा गएर हाइट ग्रिड गर्नु, यो ग्रिड हराउँछ। त्यसपछि योमा म चाहन्छु कि यो चेक साइनलाई यो सर्कल, यो सानो सर्कलको होरिजेन्टली र भर्टिकली सेन्टरमा राख्न यदि मैले चाहन्छु भने यो दुईटालाई, यो एउटा, त्यसपछि यो एउटालाई सिलेक्ट गर्नुपर्ने हुन्छ। त्यसपछि यो सर्कललाई फेरि सिलेक्ट गरेर होरिजेन्टली सेन्टर, भर्टिकली सेन्टर गरेको आधारमा त्यो फेरि सेन्टर हुन्छ। त्यसपछि यसलाई मैले हल्का रिसाइज गर्न सकेँ र फन्टको स्ट्रोक वेट अलिकति बढाउन सकेँ। र अलिकति नमिलेको जस्तो लागेको छ भने मैले यसलाई यसरी मिलाउन पनि सकेँ। फेरि डाइरेक्ट सिलेक्सन टुलबाट डाइरेक्ट नोड पनि एडिट गर्न सकेँ, त्यसमा पनि कुनै समस्या भएन। ल, यति गरे सँगसँगै यो भयो।